भनेको भए चाहिँ मलाई यो फ्राई मोमो एकदम रुच्थ्यो होला कि दिदी। चटनी पनि बनाएछ दिदीले हो, यो चाहिँ मोमोको चटनी। मोमो मैले चाहिँ एकछिन अगाडि म्यागी खाएर आएको थिएँ। यहाँ फ्राई मोमो रेडी भएको छ। काबिन चाहिँ खाने हेऱ्यो मोमो भनेपछि चाहिँ यहाँ खुसी हुन्छ, तर मोमो खानु हुँदैन। काबिन्सले मोमो खानु हुँदैन। मोमो फ्राई गर्दा थाकेर बस्नु भएको छ अचार किनेर। म त मैले भने एकैले चक्करमा ए के भयो मैले के गरेँ यम्मी। ल ल ल ल ल अति सबै ओइ ओइ खाने तिमी मोमो? तिमीलाई पेट दुखिरहेको छैन? आइया भएको छैन? के गर्छ अब? छोराको चाहिँ फेभरेट हो नि त मोमो। यहाँ यस्तो गर्छ खाऊ। तेल दल्दैछ भाइ भक्कु। पेरिन दिदी अहिले पाइया गर्छ नि। होइन होइन खाऊ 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 खाऊ। होइन गर्दैन खाऊ। हाम्मा गर खाऊ खाऊ। के राम्रो देखेको मोमो अगाडि काबिन्स। खाऊ अब पेट दुख्छ नि नखाऊ ल। अहिले बिस्किट खाने नि त ल। राख दो वापस रख दो। रख दो।